जस्तै अब हेर्ने मान्छेहरूले पनि हुन्छ नि त अल्ला जिज्ञासा सबै ठाउँतिर पुलिसहरू बसिरहेको छ म चाहिँ एटिएमतिर आइसकेको छु र टक्क पैसा निकाल्छु त्यसपछि त पैसा निकालेको पनि देखाउने छु कि त हेर्नु है जस्तै यहाँ नेपालदेखि आउनु पर्दाखेरि चाहिँ के गर्नुपर्छ नेपालको लाइसेन्स मात्रै भयो भने हुन्छ कि हजुर नेपालको हेभी लाइसेन्स चाहियो हेलो गाइस फेरि नै आइसकेको छु नयाँ भिडियो लिएर र हालसम्म हल्का यता पैसा पाउने ठाउँमा जानेछु र सुरुमा चाहिँ म ब्याङ्क जानेछु होइन एटिएम जानेछु एटिएम गएर पैसा निकाल्नेछु विद्यालय बसमा चढेर टक्क लगाएर अनि म हल्का ब्याङ्कतिर गएको भिडियो नै देखाउने कोसिस गर्नेछु के कस्तो लाग्छ भिडियो हेर्दै गर्नु होला होइन यतिकै टाइम पास कहिले कहिले छैन छैन उयो भएपछि त यसो एउटा ल्यापटप त्यो ब्लग नै बनाउँछु भाइ हल्का कहिले कहिले टाइम पासको लागि होइन चलाउन चल्दैन खासै हल्का आफै पछि पछि आफै हेर्नुहोस् त्यही सुरु कहिले बनाउँदैछु बिस्तारै बिस्तारै अगाडि बनाउनु मेरो एनबिएल अनलाइन ब्लग यसो भनिदिनु नि त के कस्तो हुन्छ यो बस लाइनमा कति सेलेरी हुन्छ जस्तै अब हेर्ने मान्छेहरूलाई पनि हुन्छ नि त अल्ला जिज्ञासा तपाईँ 5 वर्ष भयो भने भयो आउनुभएको सेलेरी चाहिँ कति हुन्छ त यसमा चाहिँ कमिसन हुन्छ अब कलेक्सन गर्न सक्यो त्यो हिसाब हुने हो पहिला त 450 आइरहन्थ्यो अहिले त खासै छैन 250-300 चाहिँ आउँछ ठिकै छ ड्युटी चाहिँ अब त्यही हो अब 8 घन्टा त अब नर्मलै भइहाल्यो त्यसमा चाहिँ अब प्लस अब 1 घन्टा 2 घन्टा डेलीको ओभरटाइम हुन्छ नि त त्योहरू त्यो यो हाम्रो सिरियल भन्छ कि सिरियल बाई सिरियलको हिसाबले हुने हो अनि बेसिन चाहिँ कति हुन्छ त्यसमा खासमा बेसिन भन्न दिन्छ बेसिक 115 हो अहिले चाहिँ हाम्रो 125 भएको छ 3 वर्ष क्रस भइसकेपछि चाहिँ यो प्राइभेट हो यो गभर्मेन्टको होइन यो चाहिँ हाम्रो यो कम्पनीको नाम चाहिँ सिटी ग्रुप हो जस्तै यहाँ नेपालदेखि आउनु पर्दाखेरि चाहिँ के गर्नुपर्छ नेपालको लाइसेन्स मात्रै भयो भने हुन्छ कि हजुर नेपालको हेभी लाइसेन्स चाहियो ट्रायल पास गर्नुपर्छ ट्रायल इन्टरभ्यू सब हुन्छ त्यसको लागि अनि त्यो यहाँ आएर अब सिक्नै परिहाल्यो नेपालमा उताबाट हुन्छ यता यता लेफ्ट साइडमा हुन्छ फर्स्ट फर्स्टमा त अलिकति कन्फ्युज नै हुन्छ त्यो डिभाइडर यतापट्टिको लेफ्ट साइडको डिभाइडरतिर पो चढाउँछ मेरो जगत लामा हो जिम्बा हो घर चाहिँ कहाँ भनेर छ हेटौँडा म पनि उयो हेर्दै हुनुहुन्छ भने पनि यसो हुन्छ नि जानकारी हुन्छ नि साथीभाइहरू भेट्दाखेरि त खुसी लाग्छ नि आफूले जानेको यताउता कुरा सेयर गर्दाखेरि मान्छेहरूलाई थाहा हुन्छ नि त यस यहाँ अब सबै कुराहरू यहाँ बोलेको यता सब रेकर्ड हुन्छ कि होइन क्यामेरा छ नि यसमा पनि खालि अगाडि मात्रै नराखेको नि उयोनिर छ नि त हजुरको पछाडिपट्टि त्यही त हो नि अब कहिले काहीँ लगडा हुन्छ यताउति होइन त्यस्तोहरू एक्सिडेन्ट बाई चान्स एक्सिडेन्ट भयो अनि त्यसको लागि पनि यहाँनिर अगाडि यहाँनिर सो गाइस म चाहिँ यहाँ आइसकेको छु यो के अरे मालिया सिटीमा त होइन होला त के भन्नु थाहा भएन नेपाल दाइ भेट्ने भयो बसमा र उहाँले चाहिँ आफ्नो एक्सपिरियन्सहरू के कस्तो हुन्छ बसमा यताउता भन्ने कुरा सेयर गर्नुभएको छ र यता घाम लगाएको छु तन्तलापुर होइन यता चाहिँ एक्सचेन्ज त्यसपछि लगाएर यहाँ एक्सचेन्ज पैसा पाउने ठाउँहरू पनि छ यता सुल्तान एक्सचेन्ज भन्ने रहेछ होइन यतातिर यो म्याकडोनल्ड छ र यतापट्टि लुलु एक्सचेन्ज छ यता पारेपट्टि होइन र पहिले चाहिँ म उता एटिएम जान्छु अनि त्यसपछि लगाएर फेरि पैसा फोन गरेर तपाईँहरूले भेट्ने छु है मन पऱ्यो भने यसो लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला र यस्तो यस्तो भिडियोको लागि र यस्तो यस्तो ब्लगहरू म हाल्दै गर्नेछु बिस्तारै बिस्तारै जहाँ जहाँ हुन्छ होइन र हल्का आफूले जानेको बुझेको होइन जस्तै अब कोही जस्तै नेपालीहरू भेटिनु भयो भने त्यसको लागि अनि हल्का कुराकानी गरेर यसको एक्सपिरियन्सहरू पनि सेयर गर्दै हल्का हल्का म गर्दै गर्नेछु र एकैचोटि सबै त गर्न सकिन्न होइन र बिस्तारै बिस्तारै म गर्नेछु टक्क पैसा निकाल्छु त्यसपछि त राम्रो
निकाल पनि देखाउन छु है त हेर्नु है त पहिले भी भेज चुका हूँ पैसा इधर से मैं पहले भी एक बार भेज चुका हूँ पैसा इधर से चाहिए सो गाइस पैसा बाहर आई सकूँ सो मैं बाहर है ना पर यहाँ से 427 रही था एक के दे बराबर है ना अने यहाँ से सब इधर हमें एक के दे लेने थे वाले चार यहाँ से एक के दे 250 ले ओके केदी 250 भनेको नेपाली 500 रुपैया हैन 500 550 भनम न 550 को लगभग चाहिँ पैसा पठाको चार्ज लियो के पहिला चाहिँ एक केदी रेन्थ्यो भने यहाँ डुलो एक्सचेन्जमा हो हैन जुन चाहिँ एक केदी रुपा भनेको चाहिँ खक्कै एक केदी 250 एक केदीमा 1000 फिल्स हुन्छ भने एक केदी 250 लियो यहाँ आउने छैन पैसा पठाउन पहिला चाहिँ म यहाँ आएको थिएँ सजिलो लागेर अनि अहिले चाहिँ एक केदी रुपा लिदियो त्यसैले चाहिँ म अब आउनेवाला छैन यहाँ यस्तै छ गाइस र कुवेतमा हुनुहुन्छ भने तपाईँहरूले पनि लुरुमा चाहिँ विचार गरेर पैसा पठाउनु होला है त केदी भयो एक केदी हो नि त सबै ठाउँमा चार्ज र यहाँ चाहिँ एक केदी रुपियाँ लिइदियो क्या यस्तो खै किन लियो थाहा भएन मलाई चाहिँ एकदमै तिर्खा लागिरहेको छ होइन बिहान म रुममा चाहिँ पानी खाएर आएको थिएँ तर अहिले चाहिँ यिनीहरूको यहाँ रमदान चलिरहेको छ रमदानमा चाहिँ बाहिर यताउता खानालाई यसता के गर्न पाइँदैन र त्यही भएर सबै ठाउँतिर पुलिसहरू बसिरहेको छ त्यही भएर पानी सानी खानालाई यताउता के लड छैन क्या पानी खाएको भेट्यो भने सौ केदी फाइनल एक महिना जेल चाहिँ राख्छ अरे बाहिर खाएको देख्यो भने चाहिँ किनकि यिनीहरूको धर्म भनेको एकदमै सिरियसली मान्छ नि त हाम्रोतिर भनेको त हामीले त खासै मान्दैनौँ होइन त्यति साह्रो वास्ता गर्दैनौँ नि त जसले जे गरोस् नगरोस् भाल हुँदैन यिनीहरूले चाहिँ भनेको एकदमै स्ट्रिक्टली मान्छन् होइन त्यसैले पुलिसहरू बसिरहेको छ गाइस म चाहिँ फेरि पनि आइसकेको छु र म चाहिँ अहिले एकछिन यहाँ मार्केटमा जानेछु यसो साबुन सामान लिने छु त्यसपछि लगाएर सो गाइस म चाहिँ साबुन किनेर आइसकेको छु अब चाहिँ म पक्का जानेछु रुमतिर होइन बसमा चढेर त्यो सामान छ अब भ्लग गर्ने त्यस्तै हो जे गर्दै गर्नुहुन्छ मन परेन यसो लाइक चाहिँ गरिदिनु होला साथीहरू म साबुन किनेर आइसकेको छु र अब चाहिँ म पनि भिडियो बन्द गर्दै यसो रुमतिर लाग्नुपर्ने हुन्छ र भिडियो के कस्तो लाग्छ यसो हेरेर प्रतिक्रिया होला सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला च्यानललाई होइन र फेरि भेटौँ अर्को भिडियोमा तबसम्म मलाई आफ्नो ख्याल गर्दै गर्नु होला भन्दै हस् त नमस्ते बाई